आएर आफ्नो आसन दिने हामी निवेदन गर्छौँ र त्यो बाटोमा हामी भिड यो हो त्यो खोल त्यो पनि खोल हजुर त्यो निकालिदिनु हजुर के विद्यालय अमर होस् अमर होस् अमर होस् के विद्यालय अमर होस् अमर होस् अमर होस् नमस्कार गर सबैले लो यसो पुष्पहरू छोडिदिउँ यसो यसो चियाको कस्तो छ नि यसो पुष्पहरू बहिनी हजुर बाबाले भाइ भने निस्किँदा त यहाँनिर उयो गर्नु मेरो पक्षबाट भन्नुपर्दा उहाँ एउटा समाजसेवकको रूपमा हामी हेर्ने गर्छौँ र उहाँ यस रोहिणी क्षेत्रको निम्ति एउटा हामीले भन्नुपर्दा महान व्यक्ति हुनुहुन्छ र विगत रोहिणी क्षेत्रको दुर्दशा यहाँको अवस्था जुन प्रकारले रोहिणी भनेपछि मान्छेले नाम पनि सुन्दाखेरि अलिकति मन खिन्न पार्ने गर्थ्यो बाहिरका मान्छेहरूले त्यस बेलादेखि यस क्षेत्रलाई अघि उकास्नुको निम्ति उन्नतितर्फ लानुको निम्ति उहाँले धेरै ठुलो योगदानहरू दिँदै आएको हो र उहाँ एउटा समाजसेवक रहँदा उहाँले यस क्षेत्रलाई आजको जुन यो स्थितिसम्म आइपुगेको छ उहाँको धेरै योगदान रहेको छ भन्नुमा कुनै अनुयुक्ति नहोला र प्रथम त उहाँले यस क्षेत्रमा एउटा बिजुली बत्ती थिएन त्यस समयमा उहाँको सङ्घर्ष पश्चात नै यहाँ बिजुली बत्तीहरू पनि आउन सफल भएको हामीलाई भलिभाति जानकारी छ अनि साथसाथै यहाँ प्राथमिक स्कुल एउटा सरकारी मान्यता प्राप्त प्राथमिक स्कुल ल्याउन उहाँको अग्रसरमा सफल भए त्यसरी नै यहाँ एउटा सानो भए पनि क्लब घर अनि विशेष यस क्षेत्रमा यस रहेको जग्गा जमिनलाई खत्यानको निम्ति उहाँले धेरै सङ्घर्ष गर्नुभएको हो तथापि त्यसलाई पूर्ण गर्न सक्षम भएन केही हदसम्म यहाँ एउटा यस क्षेत्रमा सर्वप्रथम पञ्चायतको यस क्षेत्र पञ्चायतमा गाभिएपछि सर्वप्रथम एउटा पञ्चायत मेम्बर पनि हुनुहुन्थ्यो र उहाँसँगै स्वयं म पनि पञ्चायत मेम्बर त्यस बेलाको रहेको थिएँ र उहाँले पञ्चायतमा हुँदा पनि यस क्षेत्रका बिपिएल परिवारहरूलाई धेरै घरहरू प्रदान गर्नमा सक्षम भएको थिए
अफिसमा धेरै उहाँले चर्चा परिचर्चा गरेर यस क्षेत्रमा धेरै बिपिएल परिवारहरूलाई सहयोग गरेको छ। प्रत्येक क्षेत्रमा उहाँको सहयोग अपूर्णीय छ, उहाँलाई सम्झना नगरी हामी कदाचित सक्दैनौँ। र अर्को विशेष कार्य उहाँको यहाँ आज हामी देख्दैछौँ, यो क्षेत्र रैनी रत्नेरेङलाई मात्र हेरेर होइन, उहाँले सम्पूर्ण रैनी क्षेत्रलाई हेरेर आफ्नो कार्य गर्नुहुन्थ्यो र रैनीको निम्ति एउटा उहाँ हाम्रो निम्ति अपूर्णीय क्षति हामी सम्झिन्छौँ। उहाँको देहान्त जुन बेला भयो त्यस बेला हामी स्वयं पनि र विशेष उहाँको यस क्षेत्रको उपलब्धिको कुरा गर्नु हो भने उहाँको माध्यमबाट भएको मलाई लाग्छ। यो रैनी जुन मेन रोड भएको छ अहिले दार्जिलिङ जानको निम्ति सम्पूर्ण दार्जिलिङवासीलाई यो क्षेत्रमा जग्गा जमिन दिएर यहाँ बाटो बनाउनुमा उहाँको ठुलो हात छ र यो बाटोलाई डाइरेक्सन दिएर जुन सुभाष घिसिङको पालोमा कामहरू भयो त्यस बेला उहाँले धेरै उहाँको दृष्टिकोणमा उहाँको सही दृष्टिकोणको हिसाबले यस क्षेत्रलाई बाटोहरूको डाइरेक्सनहरू दिनुमा उहाँले ठुलो भूमिका निर्वाह गरेको छ, जसको फाइदामा आज हामी बसिरहेको छौँ। सालिक्षी मेरो बाबा स्वर्गीय है कृष्णबा दुरुदियालीको सालिक्षी हामी सम्पूर्ण परिवारको तर्फबाट निर्माण गरेको है। यो चाहिँ किन निर्माण गर्नु पऱ्यो भन्दा हामीले रोहिणी चाहिँ यस्तो थियो पहिला है, रोहिणीमा एउटा गाडी घोडा पनि आउनु सक्थेन, बाटोघाटो केही थिएन, यहाँको मान्छेहरू नानीहरूलाई पढ्ने स्कुलहरू थिएन। त्यो भएकोले गर्दा बाबाले गोर्खाल्यान्डको आन्दोलनदेखि नै पुरा खटेर जातिको लागि होइन, बाबाले आफ्नो हितको लागि मात्रै कहिले गर्नु भएन, सम्पूर्ण रोहिणीको हितको लागि बाबाले सोच्नुहुन्थ्यो। रोहिणीमा एउटा शहीद गोर्खाल्यान्डको आन्दोलनमा शहीद हुने नवीन तामाङको नाममा एउटा प्राइमेरी स्कुल 1989 फेब्रुअरी 13 तारिक त्यो स्कुललाई सम्पूर्ण गाउँलाई लिएर बुझाएर उहाँले स्कुल निर्माण गर्नुभयो। त्यसपछि त्यो स्कुलको छेउमा स्कुल ग्राउन्ड बनाउनु भयो। रोहिणी रोड बनाउँदाखेरि बाबाको ठुलो भूमिका छ यसमा। रोहिणी रोडको जुन चाहिँ तल रोहिणी गेटदेखि उकालो जुन चाहिँ आर्मीको एरिया छ होइन, त्यसबाट जुन चाहिँ एनओसी डिफेन्सबाट एनओसी निकाल्नु हाम्रो बाबाको ठुलो हात छ। रोहिणीलाई सुन्दरीकरण गर्नुमा बाबाको ठुलो हात छ र समाजलाई गरेको सामाजिकलाई कार्यलाई गरेको देनलाई हेर्दै होइन र हामीप्रति जुन चाहिँ बाबाको आस्था थियो त्यो सम्पूर्ण लिएर बाबाको आकस्मिक निधन हुन गयो र हामीले कुनै प्रकारको कार्य पनि राम्रोसित गर्न सकेनौँ। बाबाको कोभिडको प्रोटोकल थियो त्यति बेला, हाम्रो रोहिणी एकदम रेड जोन भइरहेको थियो त्यति बेला, त्यो भएकोले गर्दाखेरि हामीले राम्रो कार्य गर्न सकेनौँ बाबाको। र अन्त अहिले आएर चाहिँ हाम्रो एउटा घर परिवारमा सरसल्लाह भयो कि हामी बाबाको एउटा स्केच बनाएर राखौँ र सम्पूर्ण इष्टमित्र सबलाई बोलाएर हामी यो एउटा कार्यक्रम गरौँ भन्ने हाम्रो सरसल्लाह थियो र आज यो सरसल्लाह पनि पुरा हुन सक्यो।